सो यो 1 घण्टामा पी लेटरबाट स्टार्ट हुने फुडहरू मेरो बहिनीले के खान सक्छ आज त्यो फुडहरू उले खान पाउनेछ। पानीपुरी खाँदा खाँदै मेरो बहिनी किन यसरी रुन खोज्यो त। सो यो टाइमर स्टार्ट हुन्छ, लेट्स गो गाइजहरु। सो पी लेटरबाट चाहिँ सबैभन्दा सुरुमा चाहिँ मेरो बहिनीले पानीपुरी ट्राई गर्ने भन्यो अनि मैले चाहिँ पानीपुरी अर्डर गरे। लेट्स सी कति प्लेट चाहिँ खान सक्ला त। सो 3:17 देखि चाहिँ सुरु भएको थियो यो च्यालेन्जिङ भिडियो। 50 रुपैयाँको पानीपुरी चाहिँ 11 वटा आउँदो रहेछ। अनि तपाईहरुले पानीपुरी खानुभयो भने चाहिँ कति प्लेट खान सक्नुहुन्छ त्यो पनि कमेन्टमा भन्न नबिर्सिनु होला। मिठो छ यो 1 घण्टामा पी लेटरबाट आउने फुडहरूले मेरो पैसा चाहिँ कति सक्ला हेरौँ है त। 1 प्लेट खाइसकेपछि चाहिँ बहिनीको रियाक्सन यस्तो छ। अब मैले चाहिँ खासमा 2 प्लेट अर्डर गरेको थिएँ र 2 प्लेट चाहिँ उसले खान सक्दै सकेन। हामीले चाहिँ भर्खरै ओपन भएको अन्नपूर्ण जुस हाउसमा चाहिँ यो पानीपुरी ट्राई गरेको। अझै थुप्रै कुराहरू खान त मन थियो तर हामीसित टाइम थिएन, त्यही भएर हामीले पानीपुरी खाएर बाटो लाग्यौँ। सो हामीले पानीपुरी ट्राई गरेर चाहिँ अब हामी जानेछौँ नेक्स्ट लोकेसनतिर। के ट्राई गर्न मन पर्छ, अब पी लेटरबाट के पाइन्छ त्यो ट्राई गर्नेछु। पानीपुरी कस्तो लाग्यो त अनि? मिठो तर मेरो 10 मा म 5 प्लेट पीबाट पकोडा पनि त आउँछ भन्ने थाहा भएपछि चाहिँ हामी आइसकेको छौँ फाल्गुनन्द चोक नजिकै रहेको ठेलामा, जहाँनिर मैले अर्डर गरेको थिएँ 50 रुपैयाँको यो पकोडा खाँदा खाँदै 1 घण्टा चाहिँ नबितोस् भनेर हामी हतार हतार सिटीमा चढिहाल्यौँ पकोडा बोकेर। सो पकोडा कस्तो लाग्यो त अनि? मिठो मिठो छ, ठिकै पानीपुरी जति चाहिँ छैन। यो मैले 2टा ट्राई गर्दै म गाइस अब खालिसकेँ। दमक झापाको भाइरल सिक्देल मार्टमा जानुभन्दा अगाडि चाहिँ मैले पीबाट प्रकाश पनि त आउँछ भनेर चट्टासँगले घाममा 10-15 मिनट चाहिँ दरो डुलाए। 3 बजीको तातो न तातो घामलाई बिदा गर्नु भनेर हामी चाहिँ सिक्देल मार्ट भित्र छिर्यौँ एसीको हावा खाँदै। मैले मेरो बहिनीलाई यो मार्ट भित्र तिमीले पी लेटरबाट जे जति फुड पाउँछौ त्यति तिमीले छाड्न सक्छौ भनेको त उसले पुरै खोज्न थाल्यो। तर पी लेटरबाट त्यस्तो धेरै खाने कुराहरू चाहिँ पाउँदैन रहेछ। एकछिनको लागि मैले सोचेको थिएँ आज मेरो बटुवा पुरै खाली नै होला भनेर। यत्रो टाइमसम्म खोज्दा पनि नभेटेपछि चाहिँ मलाई माया लागेर आयो, त्यही भएर मैले पीबाट प्रोचुकलको चिज पनि छ त भनेर उल्टे आफै झिक्न लगाएँ। यस गाइस फाइनली मैले एउटा चाहिँ भेटिसकेँ पोटेटो। मैले भेटेको छु पोटेटो क्यारेट। नि त खाने कुराहरू चाहिँ अलिकति पी लेटरबाट चाहिँ नहोस्। होस् गाइस होस्। त्यही बेलामा मैले पी लेटरबाट पार्लेजी पनि देखेर यो पार्लेजी पनि ट्राई गर न त भनेर मैले झिकिदिएको। अरे मेरो बहिनीले पार्लेजी बिस्कुटलाई त सिधै रिजेक्ट हान्दियो। अब के भन्नु छ र, यत्रो धेरै चकलेटको आइटम छ तर पी लेटरबाट स्टार्ट हुने कुनै पनि आइटम रहेन रहेछ। म त मनमा नै खुसी हुँदै थिएँ। मार्टमा पाउने जति सबै ठाउँमा हामी यताउति जताततै घुम्यौँ तर पी लेटरबाट आउने नामो निशान पनि देखिरहेको थिएन। तर लास्टमा चाहिँ बहिनीले यो चाहिँ भेटाएछ। यो चाहिँ के हो त कमेन्ट गर्नु होला। यो 3टा फुडको बिल चाहिँ 260 रुपैयाँ उठेको रहेछ। फर्स्ट टाइमै गाइस मैले यो ट्राई गरेको। अब चाहिँ पोटेटोको ट्राई खानेको तिमीले नै हो आफै। सो यो फुडहरू ठ्याक्कै ट्राई गर्दा गर्दै चाहिँ हाम्रो 1 घण्टा पनि टाइम भएछ। तपाईहरुलाई मनमा लागेको च्यालेन्जहरू चाहिँ कमेन्टमा भन्नु होला। एउटा कमेन्ट म टिपेर चाहिँ चट्ट भिडियो बनाउने छु है त। रातिको समयमा फेरि पसल पुगेर के पो गर्छ भनेको त 15 मिनेट डुलाउनु भयो नि मलाई घाममा। त्यो 15 मिनेटमा मैले यो पापा कि परी र पाइस क्रिम किने भन्छ त हैन। पाइस क्रिम चाहिँ कसरी भयो भनेर म सोचे। मेरो 500 रुपैयाँ बजेट चाहिँ सकेर यति भएको छ। सो गरिबी तपाईले देख्न सक्नुहुनेछ गाइजहरु। सो भिडियो राम्रो लाग्यो भने कमेन्ट गरेर चट्ट सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला।